सो गाइज 2080 साल नेपाली फिल्म इंडस्ट्रीको लागि खासै राम्रो नभए तापनि अहिले हालै चलिरहेका मुभीहरुको बारेमा आज हामी केही कुरा गर्नेछौं। आकाश श्रेष्ठको छोटो अभिनय रहेको मुभी बगान हालै चौथो हप्ता पार गरिसकेको छ र हालसम्म यो मुभीले बक्स अफिस कलेक्शनमा कतिको व्यापार गर्न सफल भयो त र आकाश श्रेष्ठको बाटोमा को बन्यो त गाह्रो जान्नेछौ आजको यो भिडियोमा। त्यसैले च्यानललाई अहिले नै सब्स्क्राइब गरी लाइक बटनलाई पनि ठोक्न नभुल्नु होला। सो गाइज कुरा गरौं बगान मुभीको। यसमा सरोज खनाल, आकाश श्रेष्ठ, करिश्मा मानन्द, रमिला कार्की लगायत अन्य थुप्रै कलाकारहरूको भूमिका रहेको छ। यो फिल्म असारको 29 गतेबाट देशभरिका सिनेमा घरहरूमा सार्वजनिक भएको थियो। नेपाली फिल्मको बक्स अफिस कलेक्शन केही समय यता राम्रो नतिजा नआए तापनि बगान मुभीले भने अझै पनि 4 हप्ता पार गर्न सफल भएको छ। तर अब भने यो फिल्म कतिपय हलहरूबाट हालको सन्दर्भमा हटिसकेको छ। तर यो बगान मुभीको बजेट त्यति हाई नभएका कारण यसले आफ्नो लगानी भने उठाउन सफल भएको देखिन्छ। हालसम्ममा यो मुभीले करिब 1,55,000 सम्मको ग्रोस कलेक्सन गरिसकेको छ। 2080 सालमा सबैभन्दा धेरै व्यापार गर्ने मुभीमा दोस्रो नम्बरमा पनि पर्न सफल भएको छ। हालसम्ममा अझै पनि आउँदो दिनहरूमा यसले कतिको बक्स अफिस कलेक्सन गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। सो गाइस के तपाईँले बगान मुभी हेर्नुभयो त कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला र यस्तै नयाँ नयाँ फिल्मी रिपोर्ट जानकारीको लागि मेरो च्यानलमा भिजिट गर्न नभुल्नु होला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्न आशा गर्दै जय देश जय नेपाल, टेक केयर, गुड बाई।